चाहनले र नेपालले एउटा यस्तो मेयर पाएको छ जो इतिहासमा पाउन सक्छ अर्थात् सक्दैन त्यो म अहिले भन्न सक्दिन तर त्यो सोच परिवर्तन नभएको कारणले गर्दा नै त्यो फरक भएको र सोच परिवर्तन अहिले भएरै तपाईँहरूले एउटा धरणमा यस्तो खालको चाहिँ नि वातावरण सिर्जना गर्नुभयो यो चाहिँ नि नेपालमै तपाईँहरूले चाहिँ नि यो चकित बनाउनु भयो परिवर्तन भएर सोच बदलियो र राइट मान्छे राइट प्लेसमा छ भने र अनेस्टी छ भने केही गर्न सक्छ भन्ने उदाहरण चाहिँ यहाँहरू नगर प्रमुख पछाडि सबै जोड्नुहुन्छ तपाईँहरू तपाईँहरू चाहिँ यहाँ धरणमा राख्नुभएका जति घर देश प्रदेशमा लाग्नुभएका मान जसरी सहयोग गरिराख्नु भएको छ करोडौँ करोडौँ यो सही ठाउँमा गएर चाहिँ सही कामको लागि चाहिँ सदुपयोग हुन्छ भन्नेमा विश्वास हुनुहुन्छ तपाईँले भेट्दाखेरि एकदमै सरल स्वभावको व्यक्ति हुनुहुन्छ अनि म पनि उहाँको बोली उहाँको एकदम डुबेर म पनि भावुक भएर मैले पनि अलिकति आँसु झन्नै खसाएँ किनभने नै मैले चाहिँ अस्ति सरदनमा म एकै दिन जाँदाखेरि पनि हामीले धेरै ठाउँमा ब्रेक गऱ्यौँ तर उहाँ कन्टिन्यू लागिरहनु भएको थियो उहाँसँग एक किसिमको हुन्छ नि डिटर्मिनेसन पावर भन्छ फिजिकल्ली अत्यन्तै राम्रो रहेछ उहाँको विल पावर के कन्टिन्यू काट्नेदेखि लिएर अनि स्टन्ट बाजी होइन र उहाँ गिटी कुद्नुहुन्छ त्यो चाहिँ मेरो नाम शिव राई शिव राई है धरानका अभियानहरूमा चाहिँ तपाईँले चाहिँ यति ठुलो योगदान गरिराख्नु भएको छ हामी यहाँ भर्खरै पनि सुम्निमा पार्नको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको छ हजुरले सहयोग गर्नुभएको छ ताम्रपत्र पनि भर्खरै मेयर साहबको बाहुलीबाट हजुरलाई हस्तान्तरण भयो होइन धरानमा यो खालको एउटा अभियानहरू चलिराखेको छ होइन विकासको अभियानहरू चलिराखेको छ त्यो पनि स्वस्फूर्त रूपमा चाहिँ जनताकै बल अनि जनताकै सोर्सबाट कसरी हेर्नुहुन्छ यसलाई धन्यवाद सरलाई विशेष गरेर अहिले धरानलाई अत्यन्त सुन्दर त्यसै पनि ठाउँ हो यो र अहिले आएर चाहिँ यो मैले जुन बेला तपाईँको यो धरानमा बसिरहँदाको भन्दा धेरै फरक पाएँ अनि यो अभियानहरू अत्यन्त सुन्दर छ जति पनि कुराहरू अहिले एउटा नगर प्रमुख लगायत यहाँका धराने जनता अनि नेपाली जनता प्रदेश अनि घर देशका सबैले नै आफ्नो ठाउँबाट जति उहाँहरूले चाहिँ योगदान दिइराख्नु भएको छ एकदमै सराहनीय छ मलाई लाग्छ धरानले र नेपालले एउटा यस्तो मेयर पाएको छ जो इतिहासमा पाउन सक्छ अर्थात् सक्दैन त्यो म अहिले भन्न सक्दिनँ तर अहिलेको समयमा हेर्दाखेरि उहाँले गरेका कामहरू अत्यन्तै महत्त्वपूर्ण अनि एकदमै सराहनीय छ र स्पेसली म हाम्रो नगर प्रमुख अनि उहाँसँग जोडिनुहुने सम्पूर्ण प्रदेशमा रहनु भएर आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ र घर देशमा रहेर श्रमदान गरेर धरानलाई सुन्दर सहर बनाउने परिवर्तन गरिराख्नु भएको छ यहाँहरूलाई एकदमै मेरो आत्मादेखि नै सम्मान अनि उहाँहरूलाई सलाम गर्न चाहन्छु हजुर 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 अब मलाई विशेष गरेर हाम्रो नगर प्रमुखको हजुर हजुर धेरै कुरोहरू भन्दाखेरि उहाँको लिड बाई एक्जाम्पल उहाँसँग अत्यन्त राम्रो किसिमको मैले बुझेको छु दोस्रोमा उहाँसँग अनेस्टी छ इमान्दारिता तेस्रोमा उहाँ एकदम कमिटेबल हुनुहुन्छ एक्सन ओरिएन्टेड मान्छे र चौथोमा उहाँ पारदर्शी ट्रान्सपरेन्सी र पाँचौँमा उहाँ चाहिँ साधारण एउटा मान्छेसँग नेपाली समाजसँग अनि यहाँका प्रत्येक जनतासँग मिलेर घोलमेल भएर हिँड्ने उहाँको सरलता असल उहाँको बानी व्यवहारले उहाँले नेपाली जनतालाई मन जितेको छ जस्तो मलाई लाग्छ
त्यसमा जति पनि यहाँहरू हुनुहुन्छ साथ सहयोग दिने मिडिया अत्यन्त राम्रो भूमिका यहाँहरूले सक्षम एउटा मिडियाको ठाउँमा रहेर काम गरिराख्नु भएको छ जसले गर्दाखेरि धरानमा अनि नेपालमा के भएको छ भनेर घर देश परदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपाली समाज नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले अपडेट गराएको हुन्छ यहाँहरूलाई पनि मेरो आन्तरिक हृदयदेखि नै धेरै सम्मान गर्न चाहन्छु र अहिले जुन यो चिन्नी राणाको अभियान छ म सुम्निय पारङ निर्माण हो म अस्ति अलिकति कुद्न रहे मान्छे अस्ति म कुदै पुगेको थिएँ एकदमै धरानबाट त्यो चिन्नी राणाबाट चाहिँ धरान श्रम धेरै देखिन्छ त्यहाँबाट त्यस्तै गरेर श्रम संस्कृति पार्कमा पनि म अस्ति मेरो बिहानको दौडमा पुगेको थिएँ त्यहाँ अत्यन्त धेरै राम्रो बनाउनु भएको छ योभन्दा पहिला आउँदा पनि म त्यहाँ पुगेको थिएँ त्यसको चाहिँ नि अहिले परिक्रमा गर्दा त्यो आकाश पत्तलको फरक छ त्यस्तै गरेर यो चाहिँ पानी ट्याङ्कीहरू विभिन्न ठाउँमा बनाएको ठाउँतिर पनि म पुगेँ आफ्नै चाहिँ फिजिकल्ली त्यसो हुँदाखेरि अहिले चाहिँ नि मैले एउटा सानो समय लिएर मेरो छुट्टीमा आउँदाखेरि हिजो अस्तिको यो पोका खोला पाइपको आएको संरक्षणको लागि उहाँले चाहिँ सेफ्टी ल्यान्ड बनाउने उहाँहरूको चाहिँ विचार भएको हुँदा म पनि मेरो एक दिन त्यहाँ सर्वधान प्रत्यक्ष रूपमा म गएको थिएँ बिहानदेखि सुरु भएको म हाम्रो मेयर साहबहरूसँग बेलुका 8 बजीतिर मात्रै फर्केको थिएँ एकदमै स्वर्णीय अतुलनीय काम छ यो जति हामीले फेसबुक अथवा युट्युबमा देखेर देख्छौँ त्योभन्दा प्र्याक्टिकली अत्यन्तै त्यसलाई चाहिँ म शब्दले बताउन सक्दिनँ धेरै राम्रो कामहरू गर्नुभएको मैले देखेँ तर ठाउँ ठाउँमा चाहिँ अब पाइपमा बन्चरले हानेर पानीहरू लिकिङ गरेर एकदमै त्यो फुटिरहेको देख्दा चाहिँ एकदमै दुःख लाग्यो र जति पनि तपाईँहरू धरानवासी हुनुहुन्छ र अन्य क्षेत्रमा बस्नुहुने म यहाँहरूलाई पनि के अनुरोध चाहन्छु भने हामी मानव भएपछि प्रत्येक ठाउँमा हामीले मानवताको व्यवहार गरौँ हामीले आफ्नो जुन जुन चाहिँ आस्था छ तर सत्य कुरो चाहिँ के हो भनेर हामीले एउटा आत्मादेखि बोल्यो भने र एउटा मानव भएको हैसियतले अत्यन्त राम्रो हुन्छ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु र त्यसो नगरिदिनु होला पानी जस्तो कुरो भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो त्यस्तै गरेर मैले एउटा अनुभव बटुल्ने मौका पाएँ यहाँहरूको जुन समय निकालेर मलाई पनि लानुभयो यहाँहरू सम्पूर्ण म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसैमा म भर्खरै आउँदाखेरि जस्तै यो सुम्निमा पारवाङ साँझमा म अलिकति ढिलो आइपुगेको थिएँ र हाम्रो सुम्निमा पारवाङ साँझको संयोजक मिना सिंह बहिनी मार्फत र हाम्रो सौरभ सर र उहाँको इन्टाली टिम मार्फत मैले आफ्नो एउटा सकेको चाहिँ नै रकम हस्तान्तरण गरेको थिएँ त्यो रकम हस्तान्तर गरे बापत यहाँहरूले मलाई आज एउटा चाहिँ नि ताम्रकालको सम्मान पत्र दिनुभयो यहाँहरूप्रति हाम्रो नगर प्रमुख र इन्टायर उहाँको टिमप्रति म हार्दिक आभार गर्न चाहन्छु र यसै गरी अब यस्तो कुराहरू जोड्दा धेरै लामो हुन्छ होला तर पनि हजुर मैले चाहिँ के भन्न चाहन्छु भने अब हामी विभिन्न प्रदेश अथवा घर देशमा छौँ जहाँ जहाँ छौँ हामी नेपालीले सहयोग नेपालीले नै गर्नुपर्छ हामी बाहिर रहे पनि हामी धेरै सहयोग गर्ने गर्छौँ यो एउटा अत्यन्त राम्रो प्रतिभा शून्य पालनको प्रतिभा चिन्डिरामा बनिरहेको छ तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुहोला र जस्तै म बेलायतमा रहेको हैसियतले त्यहाँ चाहिँ धेरै सर्भिस पर्सनहरू हुनुहुन्छ आफ्नो चाहिँ कार्यक्षेत्रमा रहनु भएको त्यस्तै गरेर हाम्रो मिलिट्री प्रमुख गार्ड सर्भिसमा पनि हुनुहुन्छ हाम्रो धेरै गोर्खालीहरू तपाईँहरूले पनि सहयोग गरिदिनु होला
किनभने यो तपाईको छोरा तपाईको नाति तपाईको पनाति तपाईको सन्तति त्यो पछि नेपालको धरान भन्ने ठाउँमा आउँदाखेरि त्यो चिन्नी डाँडामा जाँदाखेरि तपाईको बाजे तपाईको बराजु हुन सक्छ अथवा तपाईको कसैको पनि नाम तपाईले यसो हेर्दाखेरि तपाईलाई त्यो दिन याद आउने छ कि मेरो देश यो थिएछ अनि म जन्मेको मेरो पुर्खाहरू यो थिएछ भनेर तपाईहरूले अवश्य पनि सम्झनुहुन्छ होला भन्ने मलाई लाग्दछ त्यसो भएको कारणले गर्दा तपाईँहरू नछुटिनुहोस् भन्ने मेरो यहाँलाई हार्दिक अपिल पनि गर्न चाहन्छु म आफू जहाँ रहेको छु त्यहाँ कर्मथल हो त्यहाँ रहँदै गर्दाखेरि समाजहरूसँग धेरै घुलमिल हुने गरिन्छ धेरै समाजहरू तपाईँहरू हुनुहुन्छ विभिन्न नेपाली समाजहरू हुन्छ त्यस्तै गरेर म पनि गोर्खा नेपाली समाज मिडवे खेतमा म अहिले बसिरहेको छु र आफ्नो चिनारीहरू आफ्नो संस्कृतिहरूलाई जनजागर गरिराखौँ जहाँ रहे पनि भन्ने हाम्रो नेपाली पनि नछाडौँ भन्ने मलाई पनि अत्यन्त जागरुक अनि सकेको सहयोग गर्न मनपर्छ त्यसैले गर्दाखेरि आफ्नो जातीय संस्थाहरूमा पनि मैले किराँत आयोगका 2004 इस्टाब्लिस भएको त्यहाँ पनि काम गर्ने अवसर पाएको थिएँ एउटा उपाध्यक्षको हैसियतसम्म त्यसै गरी अब किराँत साम्पाङ राई जुम्लेखा बेलायतमा पनि म अहिलेको चाहिँ नि वर्तमान अध्यक्षको हैसियतले पनि एउटा अवसर प्राप्त गरेको छु र हाम्रो तर्फबाट पनि व्यक्तिगत तर्फबाट यस शून्य पार्नको लागि सङ्कलन भइरहेको छ समय सापेक्ष त्योहरू चाहिँ नि आउने नै छ त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरू हाम्रो एनआरएन भन्ने सङ्घ संस्था अनि यस्ता स्थानीय सङ्घ संस्थाहरू धेरै हुन्छ जस्तै हाम्रो सगरमाथा गोर्खा नेपाली समाज आसपोर्टमा त्यहाँ धेरै नेपाली समाज रोसमोर रिडिङ विभिन्न ठाउँमा रहनुभएका सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू पनि एकचोटि जोडिनुहोस् यस महान कार्यमा भन्न म यहाँहरूलाई भन्न चाहन्छु र यसरी जोडिँदै जाँदाखेरि तपाईँहरूको अघि भने जस्तो तपाईँहरूको काहीँ न काहीँ एउटा इतिहासमा नाम त्यहाँ जोडिने छ जसले गर्दा तपाईँहरूका सन्ततिले आएर हेर्दाखेरि अवश्य गर्व गर्छ भन्ने मलाई लागेको छ र मैले केही शब्दहरू राख्ने यसरी अवसर दिनुभयो यहाँ दिपेश याम्फो सरलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र बाँकी कुरोमा हाम्रो साथ सपोर्ट सहयोग हुने नै छ र अन्तिममा आज यो ममता पार्क भन्ने एउटा हाम्रो नगर प्रमुखको परिकल्पनामा श्रम संस्कृति पार्कदेखि अलिकति मासतिर बनिँदै गरेको रहेछ यहाँ मैले यो किराँत साम्पाङ राई जुम्लेखा युकेको तर्फबाट 10,000 र गोर्खा एसपी फोर मिनी मार्केट ब्रम्पटन हाई स्ट्रिट चाथमको ग्रोसरी सप प्रोप्राइटर प्रेरणा सुब्बा राईको तर्फबाट 10,000 यहाँहरू समक्ष केही धेरै नभए पनि थोरैले सानो इँटा सहयोग पुगोस् भनेर यहाँहरूको सहयोगको लागि हस्तान्तरण गरेको छु आशा छ यहाँहरूले अवश्य पनि सकारात्मक तरिकाले लिनुहुन्छ भन्ने मैले सोचेको छु र जति पनि यहाँहरूले श्रमदान दिएर धेरै कामहरू जोडिनु भएको छ यहाँहरूलाई अत्यन्त धेरै तपाईँहरूलाई जो पुर्ख भगवान् जे जे तपाईँलाई आशा राख्छ यहाँले धेरै तपाईँलाई आशीर्वाद दिनुहुनेछ जोडिनु होला भन्न चाहन्छु र सायद मैले अलिकति समय धेरै लिएँ भने पनि तपाईँहरू मिलाएर लिनुहोला भन्ने म अनुरोध गर्दै अहिलेलाई थोरैमा एक दुईवटा प्रश्न हजुर दिन चाहन्छु धन्यवाद सोध्न चाहेँ मैले होइन अब शिव दाजु हजुरले धेरै कुरा भनिसक्नु भएको छ अगाडि होइन मैले दुई तिनवटा प्रश्न मात्रै गर्न चाहेँ हजुरलाई
जसरी तपाईहरुले धरानको विकासको लागि चाहिँ मन्तन देश विदेशबाट चाहिँ हैन जे सकिन्छ जति सकिन्छ गरिराख्नु भएको छ हैन अब विगतमा चाहिँ यो खालको वातावरण थियो कि थिएन हैन किनभने अहिले हेर्दाखेरि त धरान बनाउनु पर्छ देश बनाउनु पर्छ भने तपाईहरु एउटा होटुटीका साथ लागिराख्नु भएको छ नि के थियो विगतमा र अहिले चाहिँ किन यति धेरै तपाईहरु सहयोग गर्न चाहिराख्नु भएको छ नगरलाई बनाउन चाहिराख्नु देशलाई बनाइराख्नु चाहिराख्नु भएको छ अलिकति यो क्लियर गर्दिनु पर्छ होला जस्तो लाग्छ हाम्रो दर्शक श्रोताहरुलाई धन्यवाद दिपेश सर यो पहिला र अहिलेमा धेरै कुराहरु समयको मागले परिवर्तन भएको छ समय अलिक सँग हामी हिन्न नसकेको कि जस्तो मलाई अनुभव भयो एउटा चाहिँ यहाँ विशेष गरेर देश बनाउँछु आफ्नो गाउँ बनाउँछु शहर बनाउँछु भन्ने सबैले चाहिँ नि आफ्नो वाचा बन्धनहरू लगाएर आउनुहुन्छन् एउटा प्रतिनिधिमूलक जनता प्रतिनिधिमूलक चाहिँ नि जुन अभिभावकहरूले र सायद उहाँहरूको भिजन जो ले कति पुग्न सक्यो त्यो कुराको फरक कुरो हो तर अहिले आएर चाहिँ एउटा जुन नगर प्रमुखको भिजन र परिकल्पना अनि उहाँले कसरी सबै धरानवासी अनि नेपाली सम्पूर्ण घर देश र प्रदेशमा रहेकोलाई समेट्न सक्छ भन्ने खालको उहाँको इनिसिएसनले चाहिँ यो कुराहरू सजिलो तरिकाले परिवर्तन गर्न सकिँदो रहेछ भन्ने कुरो उहाँले इनिसिएट गर्नुभएको छ त्यो कुरो चाहिँ एकदमै महान छ र परिवर्तन चाहिँ मान्छेमा कसरी हुन्छ भन्नेदेखि हाम्रो विचार परिवर्तन हुनुपर्छ मैले मेयर साहबसँग कति कुरो त्यो कुरोहरू सोचेअनुसार उहाँले भन्नुभन्छ र उहाँको सही कुरा हो हामीले आफ्नो सोचलाई परिवर्तन गऱ्यौँ भने हामी जहाँको त्यहीँ हुन्छौँ त्यो सोच परिवर्तन नभएको कारणले गर्दा नै त्यो फरक भएको र सोच परिवर्तन अहिले भएरै तपाईँहरूले एउटा धरानमा यस्तो खालको चाहिँ नि वातावरण सिर्जना गर्नुभयो यो चाहिँ नि नेपालमै तपाईँहरूले चाहिँ नि यो चकित बनाउनु भयो यो सोच्दै नसकेको कुरा अब उहाँले चाहिँ नि क्याम्पिङ गरेको कुरोलाई मैले हेरिरहेको थिएँ पहिला फलो गरिरहेको थिएँ होइन उहाँको फरक छ अभियानै त्यसो भएको हामीले पनि अहिलेको समयमा यहाँका जनताले के चाहेका छन् नगर अथवा जहाँ रहन्छौँ त्यहाँको मान्छेले के चाहेको छ भन्ने सवालमा चाहिँ मान्छेले परिणाम चाहेको छ कुराभन्दा पनि तपाईँको काम चाहेको छ अनि जो चाहिँ उहाँले गरिराख्नु भएको छ त्यसैले गर्दाखेरि अब पहिलाको र अहिलेकोमा यो राजनीतिको चाहिँ नि स्थिति के अरे अस्थिरताको कारणले होला होइन अब चाहिँ नि मान्छेको चाहिँ नि एउटा सोचलाई परिवर्तन नहुनको कारणले होला होइन तर अहिले धरानले चाहिँ एउटा यस्तो खालको परिवर्तन सोच ल्याए कि मान्छे सचेत र परिवर्तन भएर सोच बदलियो र राइट मान्छे राइट प्लेसमा छ भने र अनेस्टी छ भने केही गर्न सक्छ भन्ने उदाहरण चाहिँ यहाँहरू नगर प्रमुख पछाडि सबै जोड्नुहुन्छ तपाईँहरू तपाईँहरू चाहिँ यहाँ धरानमा राख्नुभएका जति घर देश प्रदेशमा लाग्नुभएका मान्छेहरू तपाईँहरू मिडिया पर्सनहरू सबै जोडिनु भएको छ यो उहाँले गरेको मात्रै काम होइन यो सम्पूर्ण यहाँका जो जति रहनुहुन्छ उहाँले जुटिरहनु भएको छ स्पेसली त श्रवणदाताहरू होइन त्यसो भएकोले गर्दाखेरि यो पहिलाकोमा र अहिलेमा धेरै अन्तर आएको भन्ने मलाई लाग्दछ अब जसरी सहयोग गरिराख्नु भएको छ करोडौँ करोडौँ यो सही ठाउँमा गएर चाहिँ सही कामको लागि चाहिँ सदुपयोग हुन्छ भन्नेमा विश्वास हुनुहुन्छ एकदमै किनभने मैले अघि पनि दोहोऱ्याइसकेको छु उहाँसँग हुनुपर्ने कुरो लिड बाई एक्जाम्पल नेता अर्थात् कुनै पनि एउटा टिमको लिड गर्ने मान्छे भयो भने लिड बाई एक्जाम्पल गर्नुपर्ने हुन्छ उहाँसँग त्यो अत्यन्तै राम्रो छ उहाँको डिटर्मिनेसन विल पावर मलाई त्यस्तो लाग्छ भने म एउटा चाहिँ एउटा वरदान पाएर आउनु भएको छ र दोस्रोमा उहाँसँग इमान्दारी छ त्यो इमान्दारी तेस्रो उहाँसँग लगनशीलता कमिटेबल छ अनि चौथोमा उहाँको ट्रान्सपेरेन्सी अनि पाँचौँमा चाहिँ उहाँहरू साधारण मान्छेसँग मिलेर घोलमेल हुनु गर्न सक्ने होइन भावनात्मक ढङ्गमा अनि प्र्याक्टिकली मान्छे हुन्छ त्यसो भएकोले गर्दाखेरि हामी चाहिँ 110% उहाँले सही लगानी ठाउँ लगेको ठाउँमा नै उहाँले चाहिँ त्यो कुरोहरू परिकल्पनालाई चाहिँ ल्याएर
पारदर्शी गर हुन्छ अनि गरिराख्नु भएको छ उहाँको टेस्टिङ पिरियड उहाँ पास भइसक्नु भएको छ जस्तो आज जुन पाइपमा चाहिँ आगो लागिरहेको छ भन्ने कुरा खबर पाएपछि तुरन्तै उहाँ जानुभयो होइन गइसकेपछि आगो निभाउँदा लगभग रातिको दुई बिहानको दुई बजिसके अवस्था थियो लगभग दुई घन्टा मात्रै सुतेर यहाँ सायद आउनुभएको होला हामीभन्दा धेरै फ्रेस उहाँ देखिनुहुन्थ्यो होइन तर अघि यहाँ दाताहरू हजुरहरू नै हुँदाखेरि विदाई गर्दै गर्दाखेरि सायद एउटा सच्चा मन उहाँसँग भएर होला सायद भावुकता पनि हुनुभयो उहाँनिर तपाईँलाई थाहा पाउनुभयो भने यो अलिकति जोकैमा हुँदैन पनि होला होइन अलिकति यसलाई कसरी हेर्नुहुन्छ उहाँको त्यो उहाँ मलाई लाग्छ मिडियामा अर्थात् उहाँले बिजनेस सञ्जालमा धेरै कुरोहरू ल्याउनुहुन्छ भन्ने खालको उहाँको फ्लोर सोच्नुहुन्छ होला जुन तपाईँले त्यहाँ देख्नुहुन्छ त्यो देखेको भन्दा तपाईँले भेट्दाखेरि एकदमै सरल स्वभावको व्यक्ति हुनुहुन्छ अनि म पनि उहाँको बोली उहाँको एकदम डुबेर म पनि भावुक भएर मैले पनि अलिकति आँसु झन्नै खसाएँ किनभने मैले ग्लास लगाएको थिएँ त्यही भएर उहाँ यस्तो खालको उहाँ भावना डुबेर काम गर्ने मान्छे अनि उहाँसँग सत्र हृदयको सही काम गर्छु भन्ने उहाँसँग छ त्यसो भएरै अब दुई घन्टा सुतेर यहाँ आउनु भनेको कुनै पनि चाहिँ मामुली कुरो होइन र उहाँले आज मात्रै अघि राति मात्रै होइन त्यो विगतको कुरामा उहाँले दोहोऱ्याइरहनु भएको छ कुरा होइन त्यसले गर्दा उहाँ जस्तो मान्छे पाउनु धरण नगरले भन्ने कुरो र त्यो त तपाईँको चाहिँ नि हामी शब्दमा वर्णन गर्न सक्दैन कोही पनि तपाईँ हामीले त्यस्तो कुरोहरू सजिलो तर गर्न सकिँदैन त्यो त्याग तपस्या भन्ने कुरो सजिलो होइन के जति कुरो हामी तपाईँ गर्छौँ त्यो प्र्याक्टिकली अभ्यासमा लग्ने अत्यन्तै गाह्रो कुरो चिजहरू त्यो हामीले अनुभव गरेको कुरा हो त्यसो भएकोले गर्दाखेरि उहाँ जस्तो मेयर स्टाफ चाहिँ सबै यो चाहिँ नि नेपाल अधिराज्यभरि भइदियो भने देश कहाँ पुग्छ अब चाहिँ नि उहाँहरू जस्तो प्रतिनिधित्व चाहिँ नि हाम्रो देशको चाहिँ नि कुनै न कुनै ठाउँमा पुग्यो भनेदेखि यो देश कस्तो हुन्छ होला भन्ने कुरो चाहिँ नि अब हामी तपाईँलाई नै चाहिँ नि यसलाई एउटा एनालाइसिस अथवा सोच्यो भने अलिकति चाहिँ नि कस्तो हुन्छ भन्ने कुरो तपाईँले नै प्रश्न गर्दाखेरि अर्थात् सोद्धाखेरि राम्रो होला भन्ने म यहाँहरूलाई जिम्मा दिन चाहन्छु जस्तो अब सामान्य व्यक्ति सर नै उहाँ जनतासँग घोलमेल भइराखेको हुनुहुन्छ भन्ने खालको कुरा पनि गर्नुभयो कतिपयले चाहिँ अब भन्छन् मेयर भएर हर्क साम्पाङले त्यो एउटा चाहिँ गिटी कुटिराखेको पाइप बोकेर त्यो एक किसिमको स्टन्टबाजी पनि भन्छन् होइन तपाईँलाई लाग्छ त्यस्तो मलाई त लाग्छ उहाँ रियल काम गरिराखेकै हुनुहुन्छ जनतासँगै भिजेर होइन जनताभन्दा ज्यादा काम गरिराख्नु भएको हुन्छ होइन यो स्टन्टबाजी नै हो मलाई लाग्छ उहाँले स्टन्टबाजी गरेको होइन देखावटी देखावटी रूपमा होइन उहाँको सच्च आत्माले गरेको हो भन्ने मैले चाहिँ अस्ति सरदनमा म एकै दिन जाँदाखेरि पनि हामीले धेरै ठाउँमा ब्रेक गऱ्यौँ तर उहाँ कन्टिन्यू लागिरहनु भएको थियो उहाँसँग एक किसिमको हुन्छ नि डिटर्मिनेसन पावर भन्छ फिजिकल्ली अत्यन्तै राम्रो रहेछ उहाँको विल पावर के कन्टिन्यू काट्नेदेखि लिएर अनि स्टन्टबाजी होइन र उहाँ गिटी कुद्नुहुन्छ त्यो चाहिँ मान्छेले आफ्नो ठाउँको आफ्नो तरिकाले हेर्ने उहाँको कोण हो तर जो जति कि उहाँले सोचेर आत्मा साथ काम गर्नुभएको छ त्यो चाहिँ एकदम अतुलनीय नै छ र यो कसैले पनि त्यसरी चाहिँ नि कमिटेबल लगनसित गरेर गर्न सक्दैन र धेरै कुरो गर्नुहुन्छ उहाँले सर्वदानहरू किन गर्ने भन्ने म पनि धरणमा पहिला आउँदाखेरि अब सहरीकरण हुँदाखेरि जहाँ पनि यस्तो खालको एउटा वातावरण छ मैले अनुभव गरेको कुराहरू छ धेरै कुरो गाउँघरबाट आउने मान्छेलाई पाखे भन्ने ढाकर आयो भने ढाक्रे भन्ने भन्ने टोपी लगायो भने पाहाडे टोपी लाउने भन्ने होइन नेपाली टोपी अलिकति पसिनाले ढाकर भोग पनि गनाए परपर बस्छ भन्ने अनि तपाईँको सुटेड बुटेड लगाउने मान्छे ठुलो हुने होइन अब त्यो साधारण मान्छेहरू तर उहाँले चाहिँ यस्तो खालको मन जित्नु भएको छ कि जो हामी गाउँघरमा दिनरात खटिएर खान्छौँ जहाँ तपाईँको यो पृथ्वी छ नि यसमा हामीले उमारेर खान्छौँ यो पृथ्वीमा हामी तपाईँको बिलाएर जान्छौँ अनि त्यो उमार्ने मान्छे सबैभन्दा सानो अब तपाईँ किन करोडपट्टि नपाउनुहोस् तपाईँले करोड तपाईँको खाएर तपाईँ बाँच्नु हुँदैन तपाईँ पैसा खाएर बाँच्नु करोड खाएर बाँचिँदैन
तपाई मिलेर मिलेर खाएर बाँच्नु हुन्न तपाईले खाने चीज पिउने चीज त्यही प्राकृतिकको स्रोत पानी चाहियो भाई हावा चाहियो त्यसपछि तपाईको थर्ड भन्छ नि खाने कुरो हैन खाने कुरो त उब्जनी तलैबाट हुन्छ अनि त्यसलाई कसरी उब्जनी गर्ने भनेको त्यसको मान्छेलाई यो नयाँ जेनेरेसन र मान्छेलाई कति थाहा छैन यो कुरहरुको विषयमा उठान गरेर तपाईले बोल्नु हुन्छ नि त्यो कुरले मेरो सारै मलाई मन छुन्छ के किनभने आज जो तपाईको कृषि कृषकमा लागेर त्यस्तो दुःख गरेर हैन कस्तो चाहिँ नि मौसममा लडेर उमारेर खुवाउनु भएको छ सहर बजारतिर होटलतिर सञ्चालन पठाउनु भएको छ हैन त्यो कसले उमार कसरी बिन्छ भन्ने कुरो हामीले चाहिँ नि माथि बस्ने अर्थात त्यस्तो खालको सौखिन परिवारले थाहा हुँदैन त्यस भएकोले गर्दाखेरि जो मान्छेले उमार्छन् त्यो मान्छेको लागि सम्मानको लागि पनि उहाँले अत्यन्त भावुकता साथ निष्ठाको साथ उठा आवाज उठाउनु भएको छ त्यसले चाहिँ सबै हाम्रो किसान वर्गको अनि लाई चाहिँ नि उहाँहरूको पनि शिर उठाएको जस्तो लाग्छ र जो तपाईँको नयाँ परिवर्तन चाहने हाम्रा नयाँ जेनेरेसन छ जहाँ कसरी उत्पादन हुन्छ भन्ने कुरो थाहै छैन त्यो कुरोहरू यो कुराले उहाँले पनि केही शिक्षा पायो र उहाँहरूसँग पनि ए यस्तो हुँदो रहेछ भन्ने कुरो आँखा खुलाएको छ भन्ने कुरो र खुलेको छ भन्ने कुरो मलाई लाग्छ र यसले चाहिँ नि एकदम सकारात्मक को सकारात्मक तरिकाले लिएको छ भन्ने मलाई लाग्छ भने अन्तमा हामी छौँ होइन अब नेपाल बसाइ तपाईँको अब कति दिन हुन्छ अथवा कति महिना हुन्छ कति घन्टा हुन्छ होला नेपाल बसाइ मेरो खासै म 3 हप्ताको लागि आएको हो विविध कारणले गर्दा आएको थिएँ र म अब आज चाहिँ काठमाडौँतिर म जाँदैछु आजै जाँदै आजै जान्छु अनि मेरो केही दिनको प्रस्ताव चाहिँ म मेरो आफ्नो कर्मथलोतिर लाग्दै भने चाहिँ धरान चाहिँ आजै छोड्दै हुनु आजै छोड्दैछु अहिले 4 बजीतिर अनि पछि म फेरि यहाँहरूसँग जोडिन्छु जहाँ गए पनि नेपाली मन होइन हामी तपाईँ जोडिनुपर्छ र सम्पूर्ण यसरी चाहिँ नि अन्तिममा आएर यहाँहरूले मेरो यो अन्तर्वार्ता लिइदिनुभयो अनि सम्पूर्ण यो सुमिङ पारवाङ टिम हाम्रो श्रमदान सबै सबैलाई जति पनि नगरसँग जोडिनु हुनु चाहनु भएको छ र अहिले जोडिराख्नु भएको छ यहाँहरूलाई हार्दिक आभार यहाँले यसरी गर्दै जानु होला तपाईँहरूले साथ सपोर्ट पाउनुहुनेछ भन्दै म यहाँहरूको चाहिँ नि शुभकामना दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद समय र संवादको लागि थ्याङ्क यू सो मच अनि शुभयात्रा पनि भन्न चाहन्छु धन्यवाद धन्यवाद सर थ्याङ्क यू हस्